हाम्रो असंलग्नता धरापमा परेको छ, हाम्रो तटस्थता धरापमा परेको छ, अहिले स्वाधीनता अपहेलित अपमानित तिरस्कृत भएको जस्तो छ। यो अवस्था राष्ट्रका लागि शोभनीय र सम्मानजनक हुँदैन। यो परिस्थिति यो अढाई वर्षका बिचमा गएको अढाई वर्षका बिचमा यो परिस्थिति निर्माण भएको छ र यी अढाई वर्षहरूमा देश राष्ट्रिय सार्वभौम सत्ता स्वाधीनता स्वतन्त्रता भौगोलिक अखण्डता राष्ट्रिय हितहरू र राष्ट्रिय गौरव र सम्मानका हिसाबले लामो समय यता यस्तो कमजोर भएको थिएन, अहिले यो अढाई वर्षमा कमजोर भएको छ। राष्ट्रिय हितको रक्षा होइन, सत्ता प्राप्तिको स्वार्थलाई केन्द्रभागमा राखेर चल्दा देशको स्वाभिमानको स्वाधीनता र स्वाभिमानको रक्षा होइन, सत्ताका निम्ति अरूका लागि कम्फर्टेबल भइदिने नीतिले गर्दा यी कुराहरू कमजोर बनेको छ, जो अत्यन्तै गम्भीर कुरा हो। हामीले भन्दा भन्दै केही अस्वाभाविक क्रियाकलापहरू भए, जे नहुनु पर्थ्यो त्यो भयो, द्वन्द्वको व्यवस्थापन जसरी गर्नु पर्थ्यो द्वन्द्वको व्यवस्थापन भएन, संविधान नमान्ने कानुन नमान्ने पक्षलाई सत्ता सुम्पिने उसको सम्मान गर्ने सचिने सप्रिने ठाउँ दिनुपर्थ्यो, सम्मान र सत्ता सुम्पिने खालको नीति भयो, त्यसले गर्दा देश अप्ठ्यारोमा पर्दै गयो। अनुचित कुराहरूले उचित बराबर होइन त्योभन्दा बढी सम्मान पाए स्थान पाए, अनुचित कुराहरूले बेठिक नीतिहरूले सही नीतिहरूभन्दा बढी स्थान पाए सम्मान, अनुचित क्रियाकलापहरूले सही कामभन्दा बढी स्थान पाए सम्मान पाए। सुन्दा राम्रो सुनिएला, राम्रो सुनिन्छ, वामपन्थी एकता बिना सम्भव छैन। के हो वामपन्थी एकता भने? हामी एकता गर्दै त यहाँ आइपुगेका छौँ, हाम्रोमा 46-47 एकता भइसक्यो, त्यो एकताबाट र एकता मात्रै होइन पार्टी निर्माण पार्टी विस्तार पार्टी एकता, पार्टी एकता त्यस्तो बेलामा मात्रै हुन्छ जब अर्कोले पनि पार्टी एकता आवश्यक छ भन्ने ठान्छ र हाम्रा नीतिहरूलाई मानेर हामीले अझ पार्टी एकताका सम्बन्धमा अझ धेरै अनुभवहरू हासिल गरेका छौँ विगतका एकताहरूबाट। क्लियर कट रूपमा एमालेका नीति एमालेको सङ्गठनको सुप्रिमेसीलाई खुलस्त स्वीकारेर त्यसमा समाहित हुने गरी मात्रै एकता गराउन सकिन्छ, नत्र भने यो बराबरीका फुटिङमा प्यारालाल फुटिङ भनेर यो यस्तो दुईवटा अध्यक्ष बनाएर यता पनि अध्यक्ष उता पनि अध्यक्ष राखेर यस ढङ्गका एकता हुँदैन। यो अनुभवहरू हामीले लियौँ, कोसिस गऱ्यौँ, प्रयोग गऱ्यौँ, व्यवहारिकताको पनि उन्नत रूप हामीले देखायौँ। त्यस कारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, कुनै प्रकारको कन्फ्युजन राख्नु हुँदैन, हामीले आफ्नो शक्ति निर्माण गर्ने त्यसमा भर पर्ने गर्नुपर्दछ। वैशाखी खोज्ने लौरा खोज्ने र त्यो टेकेर बलियो हुन्छु भन्ने होइन, आफ्ना खुट्टा मजबुत बनाउने त्यो अभ्यासमा हामी लाग्नुपर्छ। अहिले आउँदो 11 गते हामी एउटा आर्थिक अवस्थाको सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट एउटा दृष्टिकोण प्रस्तुत गर्नेछौँ, औपचारिक ढङ्गले कार्यक्रम आयोजना गरेर त्यसको मोडालिटी अलिकति तयार गरेका छैनौँ, हामी भोलितिरसम्ममा कुनै समय मोडालिटी भ्यायो भने आज बेलुका अथवा भोलिसम्ममा मोडालिटी तयार गरेर अहिले के छ त यो साउन भदौ असोज कार्तिक
यो चार महिनाको अर्थतन्त्रको स्थितिले के देखाएको छ त्यो कुरा हामी भन्छौँ र वास्तवमा देश अप्ठ्यारो स्थितिमा छ। यहाँ पुर्याउने कारण यही गठबन्धन सरकार हो र यो गठबन्धन वास्तवमा यो गठबन्धन रहेसम्म सरकारमा भएको हुनाले उहाँहरूले त भन्नु पर्ला यथार्थ चाहिँ राम्रो छ भन्नु पर्ला उहाँहरूले, तर यथार्थ त्यस्तो होइन। यथार्थ यो गठबन्धन सरकारले अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउन सक्ने सम्भावना छैन। यस्तोमा के गर्ने अब? अहिले विभिन्न प्रकारका शक्तिहरू, विभिन्न प्रकारका राजनीतिक सोच र प्रवृत्तिहरू असफल भइसकेका, इतिहासमा असफल भएका, दुई सय अढाई सय वर्षको राजतन्त्रको इतिहासमा, 240 वर्षको इतिहासमा विकास निर्माणको कुरो कहिले थालिएछ भन्दा विशालबाट कोदारी राजमार्ग भन्ने एउटा खन्या थियो नि, कोदारी कोदारी राजमार्ग बनाएको थियो नि भन्ने एउटा विशालबाट 240 वर्ष के हेरेर बस्यो? दुनियाँमा बाटा बनेका देखाएको थिएन? अहिले त्यस्ता शक्तिका पिछलग्गुहरू, स्वार्थी तत्त्वहरू, ती तत्त्वहरू सडकमा उफ्रिन, खुलेआम उफ्रिन थालेका छन्। खुलेआम उफ्रिन, मैले आज एउटा भिडियो आएपछि मैले युवा सङ्घलाई बिहान सोधेको थिएँ, युवा सङ्घले यस्तो गर्यो भनेर आएको छ। युवा सङ्घले पनि भिडियो हेरेर थाहा पायौँ भन्छ। हामीले भिडियो हेरेर थाहा पाएको, हाम्रो युवा सङ्घको कुनै संलग्नता पनि छैन, केही पनि छैन। यो आफै बिरामी, आफै झाँक्री, के भन्छ नि, आफै बोक्सी लाग्ने, आफै निको पार्ने, के भन्ने एउटा छ, आफै बोक्सी आफै झाँक्री कि के भन्ने, त्यस्तै कुरा हुनसक्छ यो। तर युवा सङ्घको यस्तो खालको क्रियाकलाप होइन, हुँदैन भनेर युवा सङ्घले मलाई चाहिँ बताएको थियो। हामी यस सम्बन्धमा स्पष्ट पार्छौँ, हामी यसमा संलग्न छैनौँ भनेर हामीले भनिसकेका छ, हामी अध्ययन गर्दैछौँ भनिसकेका छ, हाम्रो अध्ययनले हाम्रो संलग्नता छैन कतै गयो, युवा सङ्घले मलाई त्यो कुरा बताएको छ। अथवा अनेक प्रकारका षड्यन्त्रले हामीलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने यस्ता प्रयासहरू भइरहेका छन्। हामी यस यात्राबाट फर्किएपछि, यस महाकाली मेची यात्राबाट, पहाडी राजमार्गको यात्राबाट फर्किएपछि आन्दोलनकारी ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता म देखिरहेको छु। आन्दोलनकारी ढङ्गले यसै हिसाबले देश बिग्रिरहन दिन त सकिँदैन। हामीले हिंसाको बाटो अप्नाएका छैनौँ, अपनाउँदैनौँ। शान्तिपूर्ण ढङ्गले त परिवर्तन आवश्यक परिवर्तन गर्न पर्यो नि, सरकारलाई सुझाव दिनु पर्यो, दबाब दिनु पर्यो, मानेन भने देशभन्दा ठुलो सरकार हुँदैन, देशभन्दा ठुलो अर्को केही पनि हुँदैन। देशको रक्षाका लागि नेकपा एमाले जस्तासुकै कदम चाल्न तयार हुन्छ। केही शर्त छन्, हामी हिंसाको बाटो जाँदैनौँ, शान्तिपूर्ण राजनीतिको बाटोबाट अगाडि बढ्छौँ, जनपरिचालनको बाटोबाट अगाडि बढ्छौँ र हाम्रा दस्तावेजहरूमा हामीले भनेका छौँ जनताको बल प्रयोग गर्ने भनेका छौँ। जनताको बल भनेको हतियारको बल होइन, हतियार र जनता फरक कुरा हो। हिंसाको बल होइन, हिंसा र जनता फरक कुरा हो। हामीले जनताको बल प्रयोग गर्न सक्छौँ भन्ने कुरा सधैँ भनेका छौँ र त्यो सही कुरा हो। हामी मैदानमा उत्रिन्छौँ र देशलाई एउटा बाटो दिन्छौँ, म देख्दैछु त्यस बाटोतर्फ हामी जानुपर्ने आवश्यकता पर्न सक्छ। यदि हामीले देशलाई निकास दिने बाटो समातेनौँ भने, हामीले राजनीतिलाई दिशा दिएनौँ भने, अरूले त्यो रिक्ततालाई, त्यो असन्तुष्टिलाई, त्यो जनअसन्तुष्टिलाई, त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने शक्तिको अभावलाई अर्को आउन सक्छ।
हामी देशलाई पछाडि फर्किन दिँदैनौँ, प्रतिगमनतर्फ जान दिँदैनौँ। नेकपा एमालेको सङ्कल्प हो, उद्घोष हो, डिटर्मिनेसन हो, देशलाई प्रतिगमनतर्फ जान दिँदैनौँ। देशलाई प्रतिगमनतर्फ जाने अनुकूल परिस्थितिको सिर्जना गर्ने निकम्मापन हामीलाई स्वीकार्य हुँदैन। अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन। के उपयुक्त ढङ्गले सरकार चलाउनु पर्छ, होइन भने सरकार छोड्नु पर्छ।